स्कुटरमा बाइकमा हिँड्नु लागि मात्रै हो ग्याङटक. कति जाममा भयो यो गाडी हेर्नु, अघिदेखि हामी आउँदादेखि हल्लेको छैन होइन, यतिकै रहेछ यहाँ पनि के अहिलेसम्म. अनि बिके भयो ठिकै हुनुहुन्छ? खोइ तिम्रो बाइक उयो हाम्रो बाइक त इधरि हे क्या, कहाँ गयो बाइक? पुरा थाक्यो. सो हेलो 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 गाइस, वन्स अगेन आइम ब्याक टु अनदर भिडियो. दिस इज अरुण एन्ड यु वाचिङ द नेपाली ब्रदर. आज चाहिँ हाम्रो विक्रमको चाहिँ बाइक बनाउनु छ. बनाउनु भन्दा नि बनाउनु छोडेको धेरै भयो. विक्रम यहाँ थिएन दा. दा हुन्छ बाइक लिनु भयो विक्रमको. हामीले बाइक लिनु जाँदैछौँ अनि उसको बाइक चाहिँ बिग्रेर हामी राखेको थियौँ, त्यतिकै ग्यारेजमा छोडिदिएको थियौँ. तर हामी ग्यारेजमा गएर चाहिँ बाइक लिन जान्छौँ. बाइक चाहिँ कुन थियो भन्दाखेरि पल्सर 180 चाहिँ हामी लिन जान्छौँ. अब त्यसको लागि दिन गएको हाम्रो धनुमा. हाम्रो धनुमा आज फर्ममा छ गङ्गटोकको. अब जाम चाहिँ हुन्छ कि हुँदैन, आई डोन्ट थिङ्क कि जाम चाहिँ हुन्छ होला भनेर. उसको बाइक चाहिँ तल पादुङमा छ, पादुङबाट चाहिँ लिएर आउनुहोस् अब यता. मोटो भ्लगिङ अनि स्कुटी त्यति बेसी जाँदो छैन रहेछ, हल्का हल्का. आज चाहिँ मेरो नयाँ माइक हो यो गाइस. आई डोन्ट नो हाउ इट्स साउन्ड, तर पनि नोइस रिडक्सन भनेको छ भनेको सुनेको थिएँ मैले. नोइस रिडक्सन छ भन्दा राम्रो हुन्छ. मैले भाइजर चाहिँ लगाएको छैन, विदाउट भाइजर नै म त्यति गरिरहेको छु. भाइजर चाहिँ लगाउनु नमिल्ने रहेछ. त्यो ट्याक्सी यहाँको ट्याक्सीले गर्दा पुरा जाम हुन्छ यता चाहिँ है. यताको ट्याक्सीले गर्दा पुरा जाम हुन्छ यता है. हजुर अरे यताको ट्याक्सीले गर्दा पुरा जाम हुन्छ है भनेको. विक्रमलाई के भएको छ हजुर भन्छ मलाई त. वाट ह्यापन टु यु ब्रो? अरे कति दिनको बादमा भेट्दाखेरि साथीलाई पनि दाजु जस्तै फिल भयो अरे. सुन्दैन अहिले ल, तिम्रो माइक छैन सुन्दैन अहिले. अहिले त पर गर भन हेर्नु थोपडा देखिहाल्यो अब. मैले जति देख्छु तिमीलाई त्यति देख्छ नि. कहिले देखेर हक्सी चाहिँ देखेर छैन. यहाँदेखि चाहिँ हाम्रो बिकीको ग्यारेजपट्टि, बिकी भैया ग्यारेज होइन, यहाँ बिकी भैयाको ग्यारेज. यहाँ भैयाले चाहिँ बनाउँछ, ग्यारेज चाहिँ छैन. ग्यारेज चाहिँ होइन बट उसले चाहिँ यहाँ बनाइदिन्छ क्या बाइक. हामी जहिले बाइक स्कुटी बनाउने जग्गा हामी यहाँ मेरो स्कुटी नै बनाउँछु. त्यो मोडिफिकेसनहरू गरेको नि यहीँबाट हो. आज कुछ तुफानी करते हे हो. मुडमा छ, मुडमा छ, ठिकै छ. माइक आएर चाहिँ मलाई खुसी लाग्दैछ क्या. ओके ग्यारेज चाहिँ आइपुग्यो, निस्कन लु. ग्यारेज आइपुग्यो. खोइ तिम्रो बाइक उयो हाम्रो बाइक त इधरि हे क्या, कहाँ गयो बाइक? अनि बिके भयो ठिकै हुनुहुन्छ? फेरि खोइ चाबी ल, चाबी दिइराख्नु त. हामी त्यहाँबाट लिएर लेखिन आउँछौँ. चाबी दिइराख्नु कि हामी तल उयो डाँडाको 5 मिनट जानुपर्छ उसको इग्नोको. नै नै स्कुटी लिएर जाएँगे, लाते वक आ जाएँगे हम. हम भाएँगे क्या. उहाँ देखो स्कुटी का नम्बर, स्कुटी का नम्बर देखो. चाबी दिइराख्नु न, लेखिन आउँछ. पुरानो पुरानो यहाँ बनाउँछ हाम्रो स्कुटर बाइकहरू चाहिँ. नयाँ नयाँ आउँछ है. के हो बिके भाइले निस्क्यौँ नि, निस्क्यौँ भनेको. अब निस्क्यौँ बाइक. तिमी इग्नो भन्छ नि काम छैन. ओके इग्नो जाउँ त्यहाँदेखिको चाहिँ त्यहाँ त्यता त्यता आउँदाखेरि बाइक यहाँ जाउँदा हामी जाँदैछौँ. विक्रमको बाइक लिनु लागि जाँदैछौँ होइन. आइए आइए आइपुग्यो हामी विक्रमको इग्नो अफिस पनि. अब यहाँ उसको काम गर्नुपर्छ, फर्म चाहिएको छ अरे. सो फर्म फिलअप गरेर चाहिँ हामी यहाँबाट निस्किन्छौँ. इग्नो अफिसबाट चाहिँ रिटर्न हुँदैछौँ. विक्रम यहाँबाट चाहिँ हल्का रिजल्टहरू चाहिँ आएको थिएन रहेछ, अनि त्यसकै सोध्नु थियो. त्यहाँदेखि हामी अब निस्किन्छौँ. यहाँदेखि चाहिँ फेरि ग्यारेज गएर, ग्यारेजमा गएर त्यो हाम्रो बाइक निकालेर त्यहाँदेखि चाहिँ हामी जान. पानी पनि पर्नु थाल्यो यार, एकैछिन पानी तर्नु थाल्यो. गान्तोकको ट्राफिक जाम पनि के भन्नु अब. आमा कति जाम भएको है यो गाडी हेर्नु. अघिदेखि हामी आउँदादेखि हल्लेको छैन होइन, यतिकै रहेछ यहाँ पनि के अहिलेसम्म पनि. यही हाम्रो पल्सर 180 साथीको बाइक सबै बनाइसकेको छ. अब यहाँबाट चाहिँ हामी यसको पे गरेर त्यहाँदेखि निस्किन्छ. अघि गएछ हामी चाहिँ यहाँबाट अब निस्किन्छौँ. विक्रमको बाइक पनि भइसक्यो, बाइक अगाडि जाँदैछ. उसको बाइक पनि भइसक्यो, अब यहाँबाट चाहिँ हामी निस्किनुपर्छ. साथी अगाडि जाँदैछ, उसले चाहिँ अब उसको बाइक पाइसक्यो, खुसी भएको छ क्या. अब पर उसमा गएर चाहिँ उसको हेलमेटहरू लिनुपर्छ, अनि बाइपासमा अलिकति काम छ, त्यो बाइपासको कामहरू सक्यो. सब विक्रम आउँदैछ, अब हामी यहाँ तिन हाल्छौँ है. बाइपास है यो लगाइजाँदा हामी यहाँबाट निस्केको साथी अगाडि छ है. 2-3 महिना बादमा निकालेको ग्यारेजबाट पनि. गियर चाहिँ अलिकति जाम रहेछ होइन, त्यो गियर चाहिँ हल्का बनाउनु पर्नेछ. सो बादमा बनाउँदा भइहाल्छ, त्यो गियर त किन भएन. न एकदम राति चाहिँ होइन कुदाउनु एकदम मजा लाग्छ क्या मलाई. कस्तो भन्दाखेरि एकदम लाइट लाइट हुँदैन गाडीहरू, हिँड्नु मजा लाग्छ क्या.
तपाईँले यस्तो राम्रोसँग क्लियर त देख्नु भएको छ कि भएको छैन, तर भए पनि अब मजा आउँछ क्या। पुरा थाक्यो, सो हल्का फ्रेस भएको अनि आफ्टर द्याट चाहिँ हामी डिनरसँगै गर्छौँ आजको है। एन्ड हामी चाहिँ अप्ना ढाबामा आइसकेको छौँ होइन, अप्ना ढाबा है, ओके अप्ना ढाबामा आइसकेको छु। तपाईँलाई कसरी इन्ट्रोड्युस गर्छु भन्दाखेरि चाहिँ मेरो बेस्ट फ्रेन्ड छ होइन, मेरो बेस्ट फ्रेन्डको नाम चाहिँ विक्रम हो, अनि ऊ चाहिँ अब लाइक अलिकति साइज छ तर होइन बोल्नु चाहिँ बोल्दैन होइन, धेरै बोल्छ कि ऊ चाहिँ होइन। मेरो लागि के भन्यो नि त हजुर, मेरो साथीको लागि चाहिँ ब्लग सपोर्ट गरिदिनुहोस् हो, अन्त सबैलाई अल द बेस्ट छ। उसले भन्नु खोजेको चाहिँ मलाई अल द बेस्ट छ भन्नु खोजेको होइन, अनि हाम्रो आज्ञाले पनि के भन्नुहुन्छ अरे होइन, सो आज्ञा यस्तो लाग्यो है। हेलो, विशेष गरी म चाहिँ भाइचुङ भुटिया, हामी यहाँ भाइ बिचार युट्युब च्यानल भन्नुभएको छ, उहाँलाई धेरै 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 सपोर्ट गरिदिनुहोस् हो, तपाईँहरूले यति भन्नु चाहन्छु। सो गाइस, आज चाहिँ अब हाम्रो है हामी तिनजना भेटेको छौँ, हाम्रो आज्ञा भाइ छौँ, विक्रम मेरो बेस्ट फ्रेन्ड, अब तपाईँहरूले आउने ब्लगमा चाहिँ उसँग पनि ब्लग देख्नुहुन्छ, उसँग पनि भन्दाखेरि उसँगै अब ऊ कहीँ गएन भने चाहिँ ऊ चाहिँ यत्रो दिन चाहिँ अब ऊ चाहिँ मसँग थिएन नि त, सो त्यही भएर चाहिँ हामी चाहिँ ब्लगमा थिएनौँ सँगै हो। अब आउने ब्लगहरूमा हुन्छ या त के हुन्छ, हामी चाहिँ सँगै नै हुन्छ क्या। सो त्यतिकै